आजदेखि मलेसियामा सुरु भएको एसएससी वुमेन्स प्रिमियर कपमा नेपालले आफ्नो पहिलो खेल खेलेको छ। नेपालले आफ्नो पहिलो खेल कतारसँग खेलेको हो र पहिलो खेलमै नेपालले कतारमाथि शानदार 8 विकेटको शानदार जित हासिल गर्न सफल भएका छन्। सुरुमा टस जितेर बौलिङ गर्ने निर्णय गरेको नेपालले बैटिङको निम्तो कतारलाई दिएको थियो, जहाँ निर्धारित 20 ओभरको खेलमा 16.5 ओभर खेल्दै कतार अल आउट भएका थिए र कतारले जम्मा 76 रन 76 रन बनाएका थिए र दोस्रो इनिङमा उक्त लक्ष्यलाई पछ्याउने क्रममा अथवा जितको लागि 77 रनको आवश्यकता भएको बेलामा दोस्रो इनिङमा ब्याटिङ गर्न आएको नेपालले 10.5 ओभरमा 2 विकेटको क्षतिमा 78 रन पूरा गर्दै कतारमाथि शानदार 8 विकेटले जित हासिल गरेको छ। ब्याटिङ कार्डको कुरो गर्ने हो भन्दाखेरि नेपालको लागि सम्झना खड्काले 3 रन बनाएका थिए भने बिन्दु रावलले 33 रन बनाए। त्यसैगरी पूजा महतोले 28 रन र क्याप्टेन इन्दु वर्माले 8 रन बनाए र मैनको मैन अफ द मैच रुबोइना छेत्री, जसले 3.5 ओभर बौलिङ गर्दै 8 रन खर्चिएर 3 विकेट लिएका थिए र भोलिको खेल भोलि पुनः मलेसियाको समयअनुसार 9:30 बजे भोलिको खेल भुटानसँग हुनेछन् र भुटान र नेपालको पहिला भएको 5 खेलको तुलना गर्ने हो भने नेपालले 3 खेल जितेको छ भने भुटानले 2 खेल जितेको छ र भोलिको खेलको लागि पनि नेपाललाई धेरै धेरै बधाई छ, अग्रिम शुभकामना छ। सबैजनाले नेपाली महिला टिमलाई पनि सपोर्ट गरिदिनु होला। भिडियो मन परे लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला। थ्याङ्क यू, धन्यवाद। जय देश, जय नेपाल।